नेपाललाई लगानीको गन्तव्य बनाउन आग्रह गरेको छु। सरकार यसका लागि आवश्यक कानूनी तथा नीतिगत आधार तयार गर्न प्रतिबद्ध छ। सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न आर्थिक कार्यक्रमहरू अगाडि सारेको छ, तर यसका लागि व्यवसाय र समाजका सबै सरकारवालाहरू जिम्मेवार हुन जरुरी छ। जिम्मेवार व्यावसायिक अभ्यासहरू नैतिक सामाजिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छन् र त्यसका लागि व्यावसायिक रणनीतिका हिसाबले पनि फाइदाजनक छन्। जिम्मेवार अभ्यासहरू मार्फत व्यवसायहरूले दिगो विकासमा योगदान दिन र समाजमा सकारात्मक प्रभाव सिर्जना गर्न सक्दछन्। मुलुकको प्रमुख साझेदार निजी लगायत सरकार र राज्यका सबै निकाय उत्तिकै जिम्मेवार रूपमा प्रस्तुत हुन आवश्यक छ। सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेका कदममा सबैको साथ र सहयोगको लागि म विशेष आग्रह पनि गर्न चाहन्छु। यहाँहरू सबैलाई अवगत नै छ, अर्थतन्त्रको क्षेत्रमा विद्यमान आजको दबाबलाई चिर्न र देशभित्र लगानी मैत्री वातावरणसहित अर्थतन्त्रमा आशाको रक्त सञ्चार गर्न मैले निरन्तर प्रयास गरिरहेको छु। केही दिन पहिला मात्र मैले सरकार, निजी क्षेत्र र आर्थिक क्षेत्रका विज्ञहरू सम्मिलित बैठकको आयोजना गरेर अर्थतन्त्रमा सुधार ल्याउन बृहत् अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेँ र अन्तर्क्रियापछि केही महत्त्वपूर्ण निष्कर्ष र घोषणाहरू समेत भएका छन्। मेरो विश्वास छ उक्त अन्तर्क्रिया र घोषणाले अर्थतन्त्रमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। तथ्याङ्कहरू हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ, तर व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सिर्जना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हामी सबैका अगाडि विद्यमान छ। त्यसैले मैले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत् बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी भइरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। यसमा समेत यहाँहरूको सक्रिय सहभागिता, महत्त्वपूर्ण सुझाव र कार्यान्वयनमा जिम्मेवारी बोध एवं तत्परता रहनेछ भन्ने मैले विश्वास लिएको छु।